हृदय अध्यक्ष ज्यू, यस सभाका सभापति ज्यू र मञ्चमा आसित सम्पूर्ण आदरणीय नेतागण ज्यूहरू र उपस्थित महिला तथा सज्जन वृन्द, मेरो साथीहरू, आज तपाईहरूलाई देख्दा फेरि म आफ्नै घरको आँगनमा आए जस्तो लाग्यो। तपाईहरू नै मेरो शक्ति हो, तर तपाईहरूले मलाई जुन जुन विश्वास र जुन भरोसा दिनुभएको छ, अघि कति नेताजीहरूले कुरा गरिसक्नुभयो राष्ट्रियताको विषयमा, धर्मको विषयमा, यहाँहरूले कति बुझ्नुभयो? मैले यो मेरो प्रश्न युवाहरूलाई हो। अघिदेखि तपाईँहरू मलाई कुरेर बसिरहनु भएको थियो, बुझ्नु भएको छ नि, यो देशमा राष्ट्रियता भएन भने हाम्रो विचल्ली हुन्छ, जुन पछिल्लो कालखण्डले देखाइसकेको छ। म राष्ट्रियताको पक्षमा उभिनका निमित्त पनि राप्रपा प्रवेश गरेको हुँ, र म हिन्दू नारी हुँ। हिन्दुत्वको रक्षा हुनुपर्छ, हाम्रो देशको पहिचान नै हिन्दू राज्य हुनुपर्छ भन्ने मेरो मान्यता हो, र यो मेरो माग पनि हो। तपाईँहरू मलाई साथ दिनुहुन्छ? मलाई 15 वर्ष त यति धेरै साथ दिनुभयो, मलाई विश्वास गर्नुभयो, होइन? मलाई तपाईँहरू जस्तो युवाको खाँचो छ, म राप्रपामा छु, तपाईँहरू पनि मलाई साथ दिन मेरो पदयात्रामा मेरो पछाडि आउनुहुन्छ। त्यसो भएको खण्डमा, यदि राष्ट्रियता कायम भएको खण्डमा, हिन्दू राज्य कायम भएको खण्डमा, तपाईँहरू जस्तो युवा विदेशिनु पर्दैन, स्वदेशमै राम्रोसँग काम गर्ने वातावरण हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु, ओके? र म यो राप्रपामा प्रवेश गर्नुको अर्को मुख्य कारण हो, जसरी तपाईँहरूले मलाई विश्वास गर्नु भएको छ 15 वर्ष, राप्रपाका कमल थापाको म ग्रेट फ्यान हो, जसरी तपाईँहरू मेरो फ्यान हुनुहुन्छ। उहाँको दूरदर्शिता, उहाँको विचार, एकदम अडान विचारमा अडान दृढता, म चाहिँ उहाँलाई अर्जुन दृष्टि भएका कलियुगका भगवानै भन्न रुचाउँछु। र विगत धेरै लामो समयदेखि हाम्रा धेरै नेताहरूले विचार परिवर्तन गरि नै रहन्छन्, आफ्नो एजेन्डामा अडिक नभएको यहाँहरूलाई राम्रोसँग थाहा छ। तर कमल थापा यस्तो योद्धा हुन् जसले नेपाल आमाको रक्षा गर्ने एकमात्र नेतृत्व मैले देखेको कारण पनि उहाँलाई साथ दिन म यहाँ आएको छु, र तपाईँहरूको मलाई साथ चाहिन्छ। एउटा सही नेतृत्वलाई हामीले अगाडि बढाउन हामीले धेरै ठुलो सहयोग गर्नुपर्छ, त्यो सहयोग युवाहरूको मात्रै हुनेछ, तपाईँहरूको हुनेछ। भोलि देश बिग्रिएको खण्डमा तपाईँहरूलाई पाप लाग्छ, युवालाई पाप लाग्छ। त्यसकारण म तपाईँहरूलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छु, अब सिधै भन्यो भने रिसाउनुहुन्छ होला, मेरो मलाई साथ दिन आउनु होला, म जुन मञ्चमा छु तयार। फेरि रिसाउँछु नि, फिल्म बनाउँदिन नि म फेरि, हुन्छ? र तपाईँहरूलाई मैले जुन चलचित्रको पर्दा मार्फत अन्याय अत्याचार विरुद्ध महिलाको एजेन्डा बोकेर आएको थिएँ, म प्रत्यक्ष रूपमा प्रत्येक घर दैलोमा रातो टिका लगाएर तपाईँहरूको हात मेरो थाप्लोमा मेरो शिरमा आशीर्वाद लिन आउँछु म। र तपाईँहरूले मलाई जसरी पर्दामा साथ दिनुभएको छ, मलाई प्रत्यक्ष रूपमा पनि तपाईँहरूले मलाई साथ दिनुहुनेछ, र म तपाईँहरूको विश्वासलाई कहिले पनि विश्वासमा आँच आउन दिन्न, ओके? यति धेरै युवा हुनुहुन्छ, जोसै देखिनँ मैले त, म एउटा